लकडाउन गरेर निषेधाज्ञा लगाएर जुनसुकै हिसाबले पनि मिलेनियम च्यालेन्ज कर्पोरेसन यानी कि एमसीसी पास गर्ने जुन ढंगको खेलोमेलो छ त्यो निन्दनीय छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन यानी कि एमसीसी अमेरिकाको यो सैन्य रणनीतिसँग जोडिएको छ पश्चिमाहरूको। याद रहोस् इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई किमार्थ स्वीकार गर्न सकिँदैन। जस्ताको तस्तै यसलाई पास गर्नु हुँदैन। यसले राष्ट्रहित विपरीतको काम गर्छ। नेपालको नेशनल सोभरेनिटी टेरिटोरियल इंटीग्रिटी इंडिपेंडेंसी यानी कि राष्ट्रिय सार्वभौमसत्ता अखण्डता र भौगोलिक स्वतन्त्रता विरुद्ध एमसीसी छ। त्यसकारणले गर्दाखेरि एमसीसी लाई जस्ताको तस्तै पास गर्नु भनेको बाघला पाल्तु जनावर बनाउँछु भन्ने दृष्टता गर्नु छ र यहाँ फोन आएको रहेछ, म एकचोटि उठाउँछु। हेलो हजुर, मर्निङ, नमस्कार। त्यो विषयमा पछि कुरा गरौँला, म लाइभमा छु अहिले। हजुर, ल ल साथीहरू, फोन आएपछि उठाउनै पर्यो। मेरो एउटा चलन छ, हत्तपत्त म कुनै पनि फोन कल्सलाई इग्नोर गर्दिनँ। अहिले लाइभमा छौँ, यद्यपि उठाउँदाखेरि फरक पर्दैन। र यो एमसीसी को सवालमा कुराकानी गर्नुपर्दा चाहिँ यो एमसीसी राष्ट्रहित विपरीत छ। मैले फेरि पनि तपाईलाई भने यसका बुदाको विषयमा पोहोर साल नै व्याख्या गरेका थियौं, आन्दोलन गरेका थियौं। फेरि एकचोटि जुरुक्कै उठ्नुपर्ने अवस्था छ। लकडाउन निषेधाज्ञाको कारण देखाएर, मजबुरी देखाएर अनि त्यसपछि यो जसरी पनि पास गर्ने जुन खालको खेलोबल्लो चलेको छ, जसले एमसीसी पास गर्नको लागि भूमिका खेल्नुहुन्छ उहाँहरू नेपाली जनताको नजरमा गिर्नुहुन्छ, सिद्धिनुहुन्छ। यो कुरा स्पष्ट हो। त्यसकारणले गर्दाखेरि अब मैले यति कुरा भनौं कि मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी नेपाललाई जस्ताको तस्तै पास गर्नु छैन। यसलाई दारा नङ्ग्रा झिकेको सर्कसको बाघ जस्तो बनाउनु पर्छ। मर्र त गर्न सक्छ तर चितर्न वा टोक्न सक्दैन। त्यसकारणले गर्दाखेरि एमसीसीलाई जस्ताको तस्तै पास गर्ने जुन दृष्टता भएको छ, कमा फुल स्टप पनि चेन्ज नगर्ने, गीता, बाइबल, कुरान, पुराणको तहमा यसलाई लिएर जसरी तसरी पास गर्नुपर्छ, बाई हुक बाई क्रुक यसलाई पास गर्नुपर्छ भनेर सरकार कन्दनी कसरी लागेको छ, दुर्भाग्यवश भन्नुपर्छ। म यहाँहरूलाई भन्न चाहन्छु, नेपाली कांग्रेस त यसको निम्ति संकल्प प्रस्तावै लानुपर्छ भन्ने पक्षमा गइसक्यो। त्यसकारणले गर्दाखेरि नेपाली कांग्रेसको बारेमा के कुरा गर्नु? हरेक राष्ट्रघाती परियोजनाहरू, चाहे महाकाली सन्धिको कुरा गरौँ, चाहे जुनसुकै पश्चिमा र भारतसँग जोडिएका हर राष्ट्रघाती सन्धि सम्झौताहरू नेपाली कांग्रेसको लागि सबैभन्दा बढी स्वागत योग्य हुन्छ र ऊ तिनै सम्झौता पास गरेर विदेशीलाई भिजाउन चाहन्छ। नेपाल हित विपरीत, राष्ट्र हित विपरीत जान खोज्छ। 50 करोड डलरको गुन्द्रुकको झोलमा नेपालीले आफ्नो इज्जत गुमाउँदैनन्। निशर्त बिना शर्त अमेरिकालाई यदि नेपालको विकास गर्ने त्यत्रो चिन्ता छ भने, उसले नेपाललाई असल मित्र राष्ट्र सोच्छ भने हामी पनि असल मित्र राष्ट्र सोच्छौं। हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौं, पञ्चशीलतामा विश्वास गर्छौं। हामी कतैपट्टि ढल्कने वा कोल्टिने काम गर्दैनौं। हाम्रो आफ्नै स्वतन्त्र परराष्ट्र नीति छ। हामी इक्वी प्रक्सिमिटीमा विश्वास गर्छौं। भारत र चीनको बीचमा छौं। हामी बफर स्टेट हौं, तर हामी कसैको क्लाइन्ट स्टेट वा सैटेलाइट स्टेट होइनौं। हामी कसैको चाकरी दलाली गर्दैनौं। हामी जमला हात छोड्दैनौं। हाम्रो स्वाभिमानलाई हामी कुनै पनि मूल्यमा गुमाउँदैनौं। हामीलाई हाम्रो स्वतन्त्रता प्राणभन्दा प्यारो छ। यो देशको अस्मिता, यो देशको स्वाभिमान र स्वतन्त्रतासँग हामीले कहिल्यै सम्झौता गर्दैनौं। कसैले यो नसोचे हुन्छ कि हामी लत्रिने छौं, झुक्ने छौं, चुक्ने छौं। यो किमार्थ हुने छैन र यो एमसीसी कुनै पनि हालतमा पास गर्नु हुँदैन। पास गर्ने कुरा आयो भने, जस्ताको तस्तै पास गर्ने कुरा आयो भने यो विशेष आपत्तिजनक हुनेछ। सरकार अनि नेपाली कांग्रेसको सबैभन्दा ठूलो ध्यान भनेको एमसीसी पास गर्ने हो। एमसीसी बुझ्दै नबुझी कतिले यसलाई मुन्द्रेको कमेडी क्लब पनि सोचेका होलान्, त्यो होइन। त्यति सजिलो छैन। अनि अमेरिकाले बिना शर्त नेपाललाई 50 करोड होइन, उसको
औकात र हैसियत अनुसार 50 अर्ब अमेरिकी डलर किन दिँदैन नेपालको विकासको लागि? इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा उसले लगानी किन गर्दैन? किन भौतिक पूर्वाधारमा लगानी गर्नु सट्टा अरू सेक्टरमा उसले लगानी गर्छ? द्वन्द्व बढाउने, तनाव बढाउने, नेपाललाई द्वन्द्वको परेड ग्राउन्ड बनाउने, इन्डो पेसिफिक स्ट्राटेजी सैन्य रणनीति अन्तर्गत यो एमसीसी अगाडि बढाइएको छ। 2004 मा यसलाई तत्कालीन सिनियर जज डब्लु बुशले प्रस्तुत गर्नुभएको थियो। मडागास्कर भन्ने देशबाट यसको प्रयोग सुरु हो। अहिलेसम्म 49 देशमा एमसीसी लागू गरिएको छ र ती देशहरूको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री त्यति गतिलो छैन। पछिल्लो समय श्रीलङ्काले यसलाई विनम्रतापूर्वक अस्वीकार गरेको छ। हामीले पनि भन्न सक्नुपर्छ नो थ्याङ्क्स, तपाईले अफर गर्नुभयो त्यसको लागि धन्यवाद, तर हाम्रो संसद त्यसलाई पारित गर्न बाध्य छैन। हामीलाई ती कुराहरू अमान्य छन् जो हाम्रो राष्ट्रिय हितको विपरीत छ। हामीलाई यी कुराहरू अस्वीकार्य छन्, ती बुदाहरू अस्वीकार्य छन् जसले देशको भलाइ गर्दैन। यसरी हामी प्रस्तुत हुनुपर्ने आवश्यकता छ। तर एमसीसी बारे अतिरञ्जित कुरा गरेर यसलाई कतिले देवत्वकरण गर्ने र कतिपयले दैत्यकरण गर्ने दुईवटा प्रवृत्ति छ। अब एमसीसीलाई एकजना मानिस जो एमसीसी को बारेमा व्याख्या छाड्दै हुनुहुन्थ्यो, उहाँले चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई कोअपरेसन भन्नुभएछ। कोअपरेसन होइन साथी, भ्रम नपर्नुहोस्, कर्पोरेसन हो, निगम हो। त्यसकारण सहस्राब्दी चुनौती निगम यसको नेपाली अर्थ भावार्थ त्यो हुन्छ। बुझेर मात्रै कुरा गरौँ। त्यसकारणले गर्दाखेरि यो एकदमै लामो स्ट्राटेजिक सोच अन्तर्गत अमेरिकाले अगाडि बढाएको परियोजना हो। मिलेनियम याद गर्नु होला, सहस्राब्दीको लक्ष्य सहित अगाडि बढेको छ। त्यसकारणले गर्दाखेरि यो लडतर कुरो छैन, चान्जुने कुरो छैन। यसलाई नजरअन्दाज गर्नु हुँदैन। एउटा फोन कल आएको छ, म यसलाई रिसिभ गर्छु। हेलो हजुर, हजुर को बोल्नुभयो? म लाइभमा छु भन्नुहोस्। म लाइभमा छु भन्नुहोस्। तपाईँ को बोल्नुभयो? हजुर हजुर म लाइभमा छु कि अहिले। म फेसबुक लाइभमा छु। किन इन्डिङ गर्ने? किन इन्डिङ गर्नु तपाईँको लागि? तपाईको लागि म या सयौं हजारौं साथीहरुसँग जोडिएको छु। तपाईको लागि म इन्डिङ गर्छु त फेसबुक लाइभ। कस्तो कुरा गर्नुहुन्छ? अहिले होइन, अहिले होइन, 1 घण्टा पछि। 1 घण्टा पछि मलाई फोन गर्नुस्। ल ल। बडो जिद्दी स्वभावका साथीहरुले फोन गर्नुहुन्छ। अब भन्दै हुनुहुन्थ्यो फेसबुक लाइभ अन्त्य गर्नुस्, कुराकानी गरौँ। के भने अब अचम्म लाग्छ। खैर एनीवे, मिलेनियम च्यालेन्ज कर्पोरेसनको हामी कुराकानी गर्दै थियौं, एमसीसी। र एमसीसी को प्रयोग स्थलको रूपमा नेपाललाई चुनिएको छ र यो परियोजनालाई नेपालले लगभग अस्वीकार गरिसकेको हो। जनताले त एकदम यसलाई एक्सट्रिमली कन्डेम गर्दै आउटराइट रिजेक्ट गर्न खोज्नु भएको छ। तर सत्ताधारीहरूको, सरकारको एडीडीपी र प्रतिपक्षको एकदमै ठूलो हुटुटी नेपाली कांग्रेसको लागि त शेरबहादुर देउवादेखि गगन थापा, विश्वप्रकाश शर्माले यसलाई कुनै पनि मूल्यमा पास गर्नुपर्छ भनेर आफ्ना विचारहरू अगाडि बढाउनु भएको छ। यहाँहरूलाई थाहा छ कृष्णबहादुर महरा सभामुखको पदमा हुनुहुन्थ्यो। यही एमसीसी टेबल गर्न नमानेको हुनाले उहाँलाई सभामुखबाट गलत्याइएको छ। यस्तो निर्मम निर्दयी इतिहास छ, यो कुरा ख्याल गर्नु होला। कृष्णबहादुर महरालाई रोशनी प्रकरणमा फसाएर उहाँको पोलिटिकल करियर समाप्त पार्नको पछाडि यही एमसीसीले भूमिका खेलेको छ। अब नजाने भोलि अग्निप्रसाद सापकोटाजी जो सभामुख हुनुहुन्छ, सभामुखको कुर्सीबाट उहाँलाई गलत्याउन यहाँ के खेल खेलिने हो। किनभने उहाँले पनि एकदमै अरब भएर यो एमसीसीलाई टेबल गर्न मानिरहनु भएको छैन। सभामुखले जबसम्म टेबल गर्नुहुन्न तबसम्म यो प्रस्ताव अगाडि बढ्दैन। यो कुरा यहाँलाई थाहा होला। त्यसकारणले गर्दाखेरि तत्कालीन माओवादी केन्द्रका नेता एवं वर्तमान सभामुख
अग्निप्रसाद सापकोटाले फेरि कतै कृष्णबहादुर महराकै नियति त भोग्ने होइन, उहाँलाई पनि पदबाट गलत्याउनको निम्ति कुनै त्यस्तो खालको खेल त हुने होइन भनेर एकचोटि गम्भीर ढङ्गले सोच्नु पर्नेछ। किनभने तपाईँहरूलाई थाहा छ कि केही समय अगाडि काभ्रेमा जो द्वन्द्वकालमा हत्या भएको थियो अर्जुन लामा, त्यो केसमा अग्निप्रसाद सापकोटाजी विरुद्ध उजुरी गरिएको छ र उहाँलाई त्यही केसको आधारमा सभामुखको कुर्सीबाट गलत्याउने खेल पनि चलेको छ र त्यस्तो सभामुख चयन गर्न खोजिएको छ। या त अग्निप्रसाद सापकोटालाई गलाएर थकाएर फकाएर अनेक गरेर एमसीसी टेबल गर्न लगाइन्छ, उहाँलाई सामदाम दण्डभेद नीतिको आधारमा कन्भिन्स गरेर उहाँ गलाएर एमसीसी टेबल गर्न लगाइन्छ संसदमा, या त उहाँलाई कुर्सीबाट घोक्रे ठ्याक लगाइन्छ। यो कुरा लगभग पुष्टि भइसकेको कुरा हो र म उहाँलाई भन्न चाहन्छु आफ्नो राष्ट्रवादी अडानबाट टस्को मस नहुनुहोस् सभामुखज्यू, इतिहासले तपाईँको उच्च मूल्याङ्कन गर्नेछ। यदि तपाईँले यसपटक जस्ताको तस्तै आएको एमसीसीलाई टेबल गर्नु भएन भने तपाईँलाई राष्ट्रवासीले धन्यवाद दिनेछन्। हामी कुनै पनि विदेशी सहायताको विरोधी होइनौँ, स्वागतयोग्य कुरा हो, देशमा विकास हुनुपर्छ, निर्माण हुनुपर्छ, तर कुन शर्तमा आएको छ, कस्तो कन्डिसनमा आएको छ, त्यो सहयोग रकमको उद्देश्य के छ, कहाँ सदुपयोग हुँदैछ भन्ने कुरा चाहिँ बहुत महत्त्वपूर्ण छ, त्यसलाई ध्यान दिनुपर्छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत आएको यो रकम जो छ 50 करोड US डलर, 50 करोड US डलरको कारण नेपालको विकास र समृद्धि रोकिएको होइन, हाम्रो बजेट त्योभन्दा धेरै माथि छ। यदि 50 करोड डलर यानी कि झन्डै 51 अर्ब अमेरिकी डलर नेपाली रुपैयाँको कारण देश विकास रोकिएको भने प्रधानमन्त्रीज्यू देशवासीलाई आह्वान गर्नुहोस्, हामी त्यति रकम उठाएर दिनेछौँ, प्रत्येक नेपालीले त्यसमा कन्ट्रिब्युसन गर्नेछ। के तपाईँ सहमत हुनुहुन्छ? तर अर्को कुरा के छ भने जुन जुन माफियाहरू, जुन जुन कर छली गर्ने ठुला हाउसहरू छन्, एनसेल लगायत, तिनीहरूबाट राम्रोसँग कर असुली गर्ने भने 50 करोड होइन 50 अर्ब अमेरिकी डलर उठ्नेछ देशमा। त्यति धेरै रकम राजस्व उठाउन बाँकी छ। तर कमिसन खोरीहरूसँग साटकाट गरेर यो जुन ढङ्गको कमिसन खोरसँगको गठबन्धनले, ट्याक्स छल्ने काला व्यापारीहरूसँगको गठबन्धनले उहाँहरू सत्ताधारीहरू अगाडि बढिरहनु भएको छ। यसले देशहितलाई एकदमै असर पारेको छ, देशहित विपरीतको कुरा हो त्यो। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने यो सब बहाना हो। विदेशी दलाली गर्नेहरूले वास्तवमा भन्ने भने यो देशलाई तबाह बनाएका छन्, खोक्रो बनाएका छन्। उनीहरूको व्यक्तिगत स्वार्थ सत्तामा पुग्न र टिक्नको लागि गरिने नाजायज सम्झौता, चाहे हिजो महाकाली सन्धिको कुरा गरौँ, आज एमसीसीको कुरा गरौँ हो। एउटा कुरा म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि जस्तो BRI चीनसँग हामीले ऐतिहासिक सम्झौता गऱ्यौँ, बेल्ट एन्ड रोड इनिसिएटिभ, उसले निशर्त नेपालको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा सहयोग गरिरहेको छ, नेपालको भौतिक पूर्वाधारमा सहयोग गरेको छ, अरबौं पैसा उसले लगानी गरेको छ। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ गत साल नेपाल आउनुभयो, हामीले स्वागत गऱ्यौँ, बडो राम्रो कुरा हो र हामी खुसी पनि छौँ, गौरवान्वित पनि छौँ। चीनले नेपाललाई बिना शर्त सहयोग गरिरहेको छ। चीनसँग नेपालको सम्बन्ध भनेको हिमाल चाहिँ अग्लो, सागर चाहिँ गहिरो र मह जस्तै मिठो छ। हामी त्यस्तै सम्बन्धको एक्सपेक्टेसन गर्छौँ। छिमेकी सम्बन्ध उच्च स्तरीय हुनुपर्छ। हामी कुनै पनि छिमेकी वा मित्र राष्ट्रसँग सम्बन्ध बिगार्ने पक्षमा छैनौँ। हामीले अमेरिकाको नीति वा साम्राज्यवादी भनेका हौँ, तर अमेरिका देश वा त्यहाँको नागरिकलाई हामी कहिले पनि गाली गलौज वा घृणा गर्दैनौँ। देश आफैमा खराब वा असल हुँदैन, असलै हुन्छ भनौँ न, अझ खराब हुँदैन। र यो कुरा बुझ्नु जरुरी छ कि हामी सबैले मिलेनियम च्यालेन्ज कर्पोरेसनको बारेमा जुन धारणा बनाएका छौँ, आम नेपाली जनताको पर्सेप्सन के छ, सत्ताधारीले किन बुझिरहेको छैन, बुझेर पनि किन बुझ पचाएको छ। शेरबहादुर देउवादेखि गगन थापासम्मका मान्छेहरू, गगन थापाको विषयमा त यहाँलाई धेरै भ्रमलाई मैले सफा गर्नुपर्छ यहाँहरू समक्ष भएको। जस्तो कि उनी 2008 देखि अमेरिकन एम्बेसीको की कन्ट्याक्ट पर्सन, यानी कि इट मिन्स अमेरिकी एजेन्टको रूपमा काम गरिरहेका छन् भन्ने कुराको पोल जुलियन असान्जले खोलिदिएका छन्। जुलियन असान्जको विकिलिक्सको प्रतिवेदन जो लिक भएको थियो त्यसमा स्पष्ट रूपमा लेखिएको छ गगन थापा अमेरिकी दूतावासको की कन्ट्याक्ट पर्सन हुन्।
उनले नेपालको सूचना अमेरिकनहरूलाई दिन्छन् र अमेरिकाको लागि उनी काम गर्छन्। अमेरिका र भारत इन्डो वेस्टसँग उनको आन्द्रा गाँसिएको छ। त्यसकारणले गर्दाखेरि उनले त जसरी पनि तपाईलाई थाहा छ कृष्णबहादुर महरालाई पदबाट हटाउनको निम्ति एमसीसी टेबल नगरेको हुनाले, जबकि तपाईलाई थाहा छ गगन थापाजीको श्रीमतीले एमसीसी अन्तर्गत लाखौं लाख रुपैयाँको मासिक तलब आउने गरी प्रोजेक्ट पाउँदै हुनुहुन्थ्यो। त्यो हत्याउनको निम्ति र विदेशी दलाली गरेर कुर्सीमा सत्तामा पुग्नको निम्ति उहाँ हतारिनु भएको छ र उहाँले विदेशीहरूको स्वार्थमा काम गरिरहनु भएको छ र यो खतरनाक कुरा हो। अरू देशमा भइदिएको भए उहाँलाई राष्ट्रघात अथवा देशद्रोह गरेको मुद्दा लाग्न सक्थ्यो। एउटा सांसद मन्त्री भइसकेको व्यक्ति, युवाहरूले आशा गरेको भनिएको व्यक्ति, अमेरिकी दूतावासको की कन्ट्याक्ट पर्सनको रूपमा भत्ता बुझिरहेको छ मिस्टर गगन थापाले त्यसो गरिरहेका छन्। तर हामी चुपचाप छौं, अभिशप्त छौं, उनको प्रशंसा गर्छौं। यो भन्दा विडम्बनाको कुरा के हुन सक्छ र तिनै मान्छे गगन थापा विश्वप्रकाश शर्मा पनि पश्चिमासँग जोडिएका मान्छे हुन्, इन्डो वेस्टसँग। यस्ता मानिसहरू लगायत शेरबहादुर देउवाजीको विषयमा त कुरा गर्नै पर्दैन। पाँचौं औँठी सुमसुमाएको सुमसुमाई हुनुहुन्छ। म भन्न चाहन्छु नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड, तपाई सम्झौता नगर्नुहोस्। तपाई एमसीसी पास गर्ने संकल्प प्रस्ताव पास गर्ने गरी सरकार ढाल्ने कुरामा अगाडि नबढ्नुहोस्। सरकार त यसै पनि एमसीसी पास गर्नको लागि ज्यान फ्यालेर मैदानमा ओर्लिएको छ। यो कुरा खुलेआम देखिएको छ। प्रधानमन्त्रीज्यूले नै भन्नुभएको छ हामी जसरी पनि जुनसुकै मूल्यमा एमसीसी पास गर्छौं। तर माओवादी केन्द्रका अध्यक्षज्यू, तपाईले एमसीसी पास गर्ने शर्तमा सरकार ढाल्ने अथवा नयाँ सरकार बनाउने त्यो काम नगर्नुहोला। हुन त त्यसलाई परिमार्जन संशोधन गर्छु भन्नुभएको छ। के देश हितमा त्यसलाई तपाईले बदल्न सक्नुहुन्छ, संशोधन गर्न सक्नुहुन्छ? कुन कुन बुदामा तपाईको आपत्ति छ? 1 2 3 4 क्याटेगोराइज गरेर स्पष्ट रूपमा नेपाली जनतालाई भन्नु पर्यो। जस्तो कि हामीलाई आपत्ति छ त्यहाँ हाम्रो देशको महालेखा परीक्षक कार्यालयले त्यसको अडिट गर्न पाउँदैन, अमेरिकाले मात्रै गर्छ। अर्को कुरो, उसको प्रोजेक्ट सुरक्षाको निम्ति सिधै उसले आफ्ना सेनाहरू यहाँ उतार्न सक्छ र यो मिलेनियम च्यालेन्ज कर्पोरेसनमाथि सरकारको स्वामित्व रहने छैन, अमेरिकन सरकारको स्वामित्व रहनेछ। यस्ता धेरै घातक बुदाहरू जसले नेपालको राष्ट्रिय सार्वभौम सत्तालाई दखल अन्दाजी गर्छ, नेपालको स्वतन्त्रता र हाम्रो एउटा स्वतन्त्र परराष्ट्र नीतिमा ठूलो हमला गर्न सक्छ। यस्तो खालको घातक प्रोजेक्टमा हामी स्वीकार गर्न सक्दैनौं। नेपाल कसैको गुलाम होइन, कसैको दास होइन। भारतले पनि सोच्नुपर्छ जतिखेर ऊ अलेक्जेन्डर द ग्रेटको तलवार चाटिरहेको थियो त्यतिखेर नेपाल स्वतन्त्रताको इन्जोय गरिरहेको थियो। त्यसकारणले गर्दाखेरि मैले तपाईलाई भन्न चाहन्छु, एकजना साथीले पुण्यदायी ईपीएस को बारेमा केही बोल्दिनुस् न हौ भन्नुभएको छ सञ्जयजीले। सञ्जयजी, म यसको विषयमा पछि कुराकानी गर्नेछु र अहिले हामीले वास्तवमा भन्ने भने मिलेनियम च्यालेन्ज कर्पोरेसन यानी कि एमसीसी कुनै पनि हालतमा पास हुनु हुँदैन भनेर लबिङ गरिरहेका छौं। हामी आन्दोलन गरिरहेका छौं। पोहोर साल चुटाई खायौं, कुटाई खायौं र राष्ट्रवादको गीत गाएर नथाक्ने यो सरकार, अनि त्यसपछि प्रजातन्त्रको बेसुरा राग हलापेर नथाप्ने नेपाली कांग्रेसको बीचमा यो एमसीसीलाई जस्ताको तस्तै जसरी पनि पास गर्नुपर्छ भनेर एउटा अघोषित गठबन्धन बनेको छ। अब मधेसी दलहरूको त कुरै भएन, उनीहरू जसो जसो बाहुन बाजे उसै उसै स्वाहा यसलाई पास गर्नको निम्ति कम्बर कसेर लागेका छन् र एमसीसी घातक छ र एमसीसी कुनै पनि हालतमा पास गर्नु हुँदैन जस्ताको तस्तै। यसलाई धारा नङ्ग्रा झिकेको सर्कसको बाघ, तपाईहरुलाई थाहा छ नि, जब विष निकालिन्छ भने त्यो गोमन साँप रहँदैन, त्यो धामन साँप हुन्छ, पानी साँप हुन्छ। अनि दारा नङ्ग्रा झिकेको बाघ, केवल सर्कसको बाघ केवल भोटे कुकुर जस्तै जति पनि शक्तिशाली हुँदैन, न्यार गर्छ तर त्यसले न चिथोर्न सक्छ न टोक्न सक्छ। र यस ढंगले हामीले त्यसलाई दारा नङ्ग्रा झिकेको बाघको स्ट्याटसमा नधकेलिकन त्यसलाई कुनै पनि हालतमा टेबल गर्नु हुँदैन, पास गर्नै हुँदैन। यो हाम्रो शर्त हो, आवश्यकीय शर्त हो। नेपालले आफ्नो स्वाभिमान जोगाउनु पर्छ। नेपाल जस्तो देशमा विदेशीहरूले परेड ग्राउन्ड बनाउने सम्भावना रहन्छ। त्यसकारणले गर्दाखेरि अब चीनलाई घेराउ गर्न आएको भारत र पश्चिमा शक्ति इन्डो पेसिफिक स्ट्रेटेजी अन्तर्गत एमसीसी लिएर आएको छ। यो कुरा ख्याल गर्नुपर्छ। हामी हाम्रो देशलाई अरू देशको गिनी पिग बनाउन दिनु हुँदैन। त्यसकारणले गर्दाखेरि यो 50 करोड वाला जो लफडा छ, यसको कारण विकास समृद्धि हो के भनेर कतिपयले भनिरहेका छन्, यो गलत कुरा हो।
हामी कहाँ ठूलो पैमानामा घुसखोरी छ, करप्सन छ। धर्रा उभियो, स्वागत योग्य कुरा हो, राम्रो कुरा हो, तारिफ गरौँ, स्वागत गरौँ। तर त्यसलाई 4 अर्ब रुपियाँ लाग्ला त धर्रा उभ्याउन। धर्राको पुरा संरचना तयार पारेर त्यसलाई एउटा पार्कमा फेर्नको निम्ति 4 अर्ब भने त चान्चुने कुरो होइन, 400 करोड रुपियाँ कसरी त्यो खर्च हुन सक्छ? त्यहाँ पनि घपलाबाजी घोटाला छ र त्यसको निष्पक्ष छानबिन गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ। यति भनिसकेपछि साथीहरूलाई म अर्को कुरा के निवेदन गर्न चाहन्छु भने अब लाइभ पनि अलिकति लामो हुन थाल्यो। म कन्क्लुजन निष्कर्ष के दिन चाहन्छु भने मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी यो कुनै पनि हालतमा जस्ताको तस्तै पास हुनु हुँदैन। यो घातक छ, यो राष्ट्रहित विपरीत छ र राष्ट्रहित विपरीत कुनै पनि स्वाभिमानी नेपाली अगाडि बढ्न सक्दैनन्। यदि एमसीसीमा जस्ताको तस्तै पास गर्ने दृष्टता गरियो भने यो लकडाउन, यो निषेधाज्ञा तोडेर जनता सडकमा आउनेछन्। अहिले निषेधाज्ञा गर्नुको पछाडि ठिक छ, स्वास्थ्यमा सजग रहनुपर्छ, कोरोनाको कहरबाट बस्नुपर्छ, त्यसको लागि हामी घरमा बसौँ, स्टे सेफ भन्न चाहन्छु। तर यसको बहानामा यही बीचमा एमसीसी पास गर्ने एक खालको खेलोमेलो कन्स्पिरेसी चलिरहेको छ र त्यस्तो हुनु हुँदैन। र जस्ताको तस्तै एमसीसी पास गर्न खोजियो भने सबले यो लकडाउन तोडौँ, सडकमा आउँ, आन्दोलनको आदि बेहेरी सृजना गरौँ र एमसीसी जस्ताको तस्तै पास गर्ने षड्यन्त्रलाई विफल पारौँ। नो एमसीसी भनौँ, नो एमसीसी, जस्ताको तस्तै हुँदैन। प्रेम रावल लगायत हामीले पनि बुलन्द आवाज गरेका छौँ। प्रेम रावलज्यू एउटा देशभक्त नेता हुनुहुन्छ, उहाँले स्पष्ट रूपमा आवाज मुखरित गर्नुभएको छ र फेरि पनि हामी सडकमा आउन तयार छौँ। आन्दोलनको मैदानमा शिरमा कफन बाँधेर आउनको निम्ति हामी कुनै कसर बाँकी राख्दैनौँ, यो कुरा एकदम स्पष्ट हो। केही दिन यता श्रृङ्खलाबद्ध रूपमा चौथो अङ्ग फोर्थ स्टेट भनिएको मिडियामाथि प्रहार भइरहेको छ, राज्य र गैर राज्य पक्षबाट। केही दिन अगाडि एकजना पत्रकारको अफिसमा घुसेर केही गुण्डाहरू, केही माओवादीहरू, केही आवाराहरूले अश्लील गाली गलौज गर्दै लछार पछार घोक्राई मुन्ट्याई गरेका थिए। त्यस विरुद्ध हामी आन्दोलित भयौँ। परिणामस्वरूप तिनीहरूले माफी पनि मागेका थिए, आइन्दा यस्तो गल्ती दोहोऱ्याउँदैनौँ भनेर कागज पनि गरेका छन्। र अर्को कुरो के छ भने अनिश तामाङजी उज्यालो नेटवर्कको साथी हुनुहुन्छ, उहाँलाई अफिसमै आएर हाम्रै सामुने मैले त्यसको कडा शब्दमा निन्दा भर्सना पनि गरेको थिएँ अफिसमै। र प्रहरीले सुरुमा त पक्राउ पूर्जी नलिइकन छतमै आएर पक्राउ गर्न खोजेको थियो, पछि पक्राउ पूर्जी ल्याउनुपर्छ भनेर हामीले भनिसकेपछि अदालतको आदेश विपरीत फेरि अदालतले उहाँलाई त्यसरी नपक्रिनु भनेको छ। त्यहाँ आएर पक्रिने काम भयो र अहिले उहाँलाई कडा मुद्दा लगाउने भन्ने कुरा हामीले सुनेका छौँ। ठिक छ, उहाँले एउटा म्याटर छाप्नुभयो। भारतीय गुप्तचर संस्था र रिसर्च एन्ड एनालाइसिस विङ्सका प्रमुख सामन्त कुमार गोयलले मध्यरात प्राइम मिनिस्टरलाई भेट गर्नुभयो र भेट गरिसकेपछि के भयो भन्ने कुरो एउटा उज्यालो नेटवर्कले एउटा म्याटर छाप्यो। त्यसमा केही आपत्तिजनक कुराहरू रहेछन्, जस्तो कि एमसीसी कार्यान्वयन गर्ने, हुन त त्यस्तै देखिया छ। अनि कालापानी लिपुलेको लिपियाद्वारा समेटिएको नक्सालाई किताबमा नछाप्ने आदि इत्यादि सम्झौता प्राइम मिनिस्टरको भयो भन्ने कुरो त्यो एउटा चिठीको रूपमा अथवा एउटा बुदाको रूपमा रहेको त्यो म्याटरलाई प्रकाशित गरिसकेपछि सरकारले विशेष आपत्ति देखाएर तत्काल उहाँहरूले त्यसलाई डिलिट गर्दै माफी पनि माग्नुभयो उज्यालो नेटवर्कको तर्फबाट। ठिक छ, माफी माग्नुपर्छ, त्यसलाई प्रमाणित गर्न सकिएन भने अप्रमाणित कुरालाई एक्सक्युज गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यति गरिसकेपछि अब प्रहरीलाई अथवा सम्बन्धित सरकारवाला, प्रहरीलाई त होइन नि, सम्बन्धित सरकारवाला निकायलाई स्रोतको पुष्टि गर्ने हो, कुन स्रोतबाट त्यो म्याटर आयो भनेर पुष्टि गर्ने हो। मेरो विचारमा भारतीय जासुसी संस्था केही कमाल हो त्यो, त्यस ढङ्गको लेटर सार्वजनिक गर्नु र त्यो आपत्तिजनक छ। वास्तवमा हामी यो कल्पना पनि गर्न चाहँदैनौँ कि यो देशको कार्यकारी प्रमुख हेड अफ दि गभर्मेन्ट एक्जिक्युटिभ हेडले त्यस ढङ्गले भारतीय एउटा सहसचिव स्तरको कर्मचारी जासुसी संस्थाको प्रमुख सामन्त कुमार गोयलसँग त्यस ढङ्गको भाषा प्रयोग गरिएको पत्रमा हस्ताक्षर गर्नुहुन्छ भनेर हामी सपनामा पनि चिताउन सक्दैनौँ। किनभने हाम्रो देशको प्रधानमन्त्रीको एउटा इज्जत छ, गरिमा छ, त्यसलाई आदर कदर गर्नुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले त्यस ढङ्गले त्यो कुरामा सम्झौता गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छैन। तर के हो त, त्यो पत्र अथवा त्यो लिखत सत्य हो अथवा असत्य, त्यो सेकेन्डरी कुरा हो।
मुख्य कुरो भनेको उहाँ आफैले अनिश तामाङजी लगायतका साथीहरूले त्यो वास्तवमा त्यसप्रति त्यसको स्रोत खुलाउन नसकिसकेपछि क्षमा माग्नु भएको छ र उहाँले आइ एम सो सरी, हामी माफी चाहन्छौँ भनिसकेपछि माफी दिनुपर्छ। विशाल हृदय भनेको, डेमोक्रेटिक हृदय भनेको अरूलाई माफी दिन सक्नु पनि हो। त्यसकारणले गर्दाखेरि उदार छाती बनाएर अबदेखि आइन्दा यस्तो गर्ने छैनौँ भन्ने शर्तमा उहाँलाई माफी दिनु नै राम्रो हुन्छ र उहाँको